यो 2072 सालको 2 शक्तिशाली भूकम्पले पुर्याएको क्षतिको दृश्य हो, जसमा 8,964 जनाले ज्यान गुमाए, 21,952 जना घाइते भए, 6,05,000 घर ध्वस्त भए। भूकम्पमा 35,000 कक्षा कोठा भत्किए, जसका कारण तत्कालीन अवस्थामा 10 लाख बालबालिका शिक्षाको अधिकारबाट वञ्चित भए। We very quickly after the earthquake, we actually started with what we call a rapid needs assessment. So very quickly we got the information in and were able to respond with initial life-saving interventions, including focusing on food items, focusing also on water provision and the immediate needs that needed to be fulfilled for children. प्लान इन्टरनेशनल नेपालले भवन नभएपछि पढ्न समेत वञ्चित भएका विद्यार्थीहरूका लागि तत्कालीन समयमा भूकम्प प्रभावित जिल्लाहरूमा 310 वटा अस्थायी सिकाइ केन्द्र निर्माण गर्यो, जसमा 21,000 भन्दा बढी विद्यार्थीहरू लाभान्वित भए। विद्यार्थीका लागि 30,500 पठन पाठनका सामग्री वितरण गरिएको थियो, साथै विभिन्न मनोसामाजिक तालिम दिइएको थियो। भूकम्प लगत्तै प्लान इन्टरनेशनल नेपाल सरोकारवाला सँगसँगै सरकारको बृहत विद्यालय सुरक्षा नीति निर्माणमा सहभागी भयो, जुन नीति सरकारको महत्त्वपूर्ण दस्तावेज भएको छ। उहाँहरूसँग अलिकति एक्सपर्टिज पनि रहेछ, त्यो क्षेत्रमा काम गर्ने, डिआरआरमा काम गर्ने भएको हिसाबले उहाँसँग एउटा एक्सपर्टिजको पनि प्रयोग भयो र टेक्निकल सपोर्टभित्र टिएभित्र आर्थिक सहयोग पनि पर्छ। त्यसमा हुनाले फाइनान्सियल र अर्को एकाडेमिक भन्नु दुईटै हिसाबका सपोर्टहरू उहाँबाट पनि भयो। विभागको नेतृत्वमा सरकारको आवश्यकता अनुकूलको डकुमेन्ट बनाउने काममा हामी अगाडि बढ्यौँ। यो सहयोगले हामीलाई पनि गजगजायो। प्लान इन्टरनेशनल नेपालले अस्ट्रेलियन सरकारको विदेश तथा व्यापार विभाग डिफ्याटको आर्थिक सहयोगमा विद्यालय पुनर्निर्माण अभियानमा सरकारको साझेदारको रूपमा काम गर्यो। सबैका लागि सुरक्षित विद्यालय निर्माण परियोजना अन्तर्गत भूकम्प प्रभावित 6 जिल्लामा 12 वटा नमुना विद्यालय निर्माण गर्न सफल भएको छ। 12 विद्यालय मध्ये दोलखाको भीमेश्वर बहिरा विद्यालय, सिन्धुलीको नवज्योति बहिरा विद्यालय र मकवानपुरको शान्ति बहिरा तथा सुस्त श्रवण आवासीय निम्न माविमा बहिरा तथा सुस्त श्रवण भएका बालबालिका अध्ययन गर्छन्। त्यस्तै ललितपुरको मगरगाउँ माविमा समावेशी कक्षामा अध्ययन गर्ने बालबालिकाका लागि आवासीय भवन निर्माण भएको छ। अहिले सिन्धुपाल्चोक, दोलखा, ललितपुर, काठमाडौँ र मकवानपुरमा यी भवनहरूमा हजारौं विद्यार्थी अध्ययन गरिरहेका छन्। भूकम्प प्रतिरोधी बाल मैत्री र अपाङ्ग मैत्री विद्यालय भवन निर्माणलाई अघि बढाउन राष्ट्रिय तथा स्थानीय स्तरमा इन्जिनियर तथा डकर्मीहरूलाई तालिम सञ्चालन गरिएको थियो। प्रत्येक विद्यालयमा यिनै तालिम प्राप्त डकर्मीहरूका साथै एक इन्जिनियर निरन्तर खटिए। यो स्कुलको भवन बनाउन अगाडि चाहिँ हामी चाहिँ इन्जिनियरहरू आउनुभएको थियो हैन। त्यसपछि यो जमिनको पनि टेस्ट गर्नुभयो हैन। यसमा यो भवन बनाउन मिल्ने हो कि हैन भनेर टेस्ट गर्यौं हामीले। त्यसपछि चाहिँ बनाउन मिल्ने रहेछ हैन। त्यसपछि चाहिँ हाम्रो सरहरूले चाहिँ अब त्यो बिल्डिङ कोड हेरेर चाहिँ नेपाल बिल्डिङ कोड अनुसार चाहिँ डिजाइन गर्नुभयो। एउटा कोठामा 2टा ढोकादेखि लिएर त्यसपछि त्यो अब ब्यान्डहरूदेखि लिएर हैन, फाउन्डेसन ब्यान्डहरूदेखि लिएर टाइबिमहरूदेखि लिएर हैन, डन्डीको मोटाइ कति हुनुपर्छ, पिलरको साइज कति हुनुपर्छ भनेर चाहिँ डिजाइन हामीले फाइनल गर्यौं। अनि त्यसपछि हामी आएर बस बनाउन थाल्यौं हामीले कन्स्ट्रक्सन वर्क।
सबै भवन अपाङ्ग मैत्री भएका कारण अपाङ्गता भएका बालबालिकाका लागि समुदायमा महत्त्वपूर्ण उपलब्धि भएको छ। समुदायमा अपाङ्ग मैत्री भवन निर्माण गर्ने उदाहरण र चेतना फैलाएकोमा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले पनि खुसी व्यक्त गरेको छ। भूकम्प पछाडि डिफ्रेन्ट स्टेक होल्डरहरूले डिफ्रेन्ट ठाउँमा आफ्नो सहज परिस्थितिलाई हेरेर स्ट्रक्चरहरू बनाइरहनु भएको छ। स्टिल त्यहाँनिर अझै पनि कस्तो भने केही र्याम्प राख्ने होइन, व्हिलचेयरका लागि र्याम्प राख्ने अथवा कुनै एउटा चिज इन्सर्ट गरेर चाहिँ यो चाहिँ पूर्ण रूपले अपाङ्गता मैत्री छ भन्ने क्लेम गर्ने चाहिँ एकदमै चलन बढेर गएको छ। त्यस्तो प्रवृत्ति त्यस्तो स्टेक होल्डरलाई चाहिँ एउटा इन्क्लुसिभ स्ट्रक्चर सबैको लागि हुने स्ट्रक्चरहरू बनाउनलाई पनि उहाँहरूले प्रेरित गर्नुभएको छ जस्तो लाग्छ। हामीले त अरू बेला इन्जिनियर आर्किटेक्टहरूलाई ट्रेनिङ दिँदा पनि त्यस्तो ठाउँमा एक्सपोजर भिजिटहरू लान्छौँ, जसले गर्दा यो कुरा सम्भव छ है, खालि कस्टिङको कुरा मात्रै होइन जस्ता कुराहरू चाहिँ हामीले प्रत्यक्ष रूपमा देखेर पनि त्यो प्रोजेक्टले बनाएको, त्यो पार्टनरसिपले बनाएको एउटा आउटपुटलाई देखाएर हामीले अरूलाई पनि इन्करेज गर्न सकेको छ। धेरै विद्यालयमा अभिभावकहरू आफै मजदुरको रूपमा काम गरिरहेका छन्। यसले अभिभावकहरूमा विद्यालयप्रतिको अपनत्व बढाएको छ नै साथै स्थानीय स्तरमा रोजगार पनि बढाएको छ। राम्रो रोजगारै पाएको छौँ। त्योभन्दा पनि फाइदाको हिसाबले भन्दा पनि म यो गाउँको स्कुलको काम गर्न पाएकोमा चाहिँ खुसी छु। म अब यस्तै यो वाल लाउँछु होइन, मेरो यही स्कुलमा पढ्छ। अहिले यो स्कुलमा काम आएको अनुसारले मैले काम पाउनु पाएको छु, मेरो छोराछोरा पढाउनु पाएको छु होइन, मलाई एकदम खुसी छु म। दोलखा जिल्लाको नवीन माविमा प्लान इन्टरनेसनलको विद्यालय निर्माण परियोजना आउने भएपछि स्थानीय समुदाय मिलेर विद्यालयलाई 1.5 रोपनी जग्गा दान गर्न अघि सरे। अहिले 1 रोपनी 6 आना चाहिँ जग्गा गइसकेको छ, पास भइसकेको छ। 10 जनाले पास गरेको छ। मैले प्लान नेपाल इन्टरनेसनलबाट चाहिँ हामीलाई यो बजेट नपर्दो हो भने सायद यो जग्गा पनि आउँदैन थियो होला। हामीले यो एउटा बजेट देखेर नै हामीले जग्गा दिएको हौँ। हरेक विद्यालय अगाडि सबैले देख्ने गरी होर्डिङ बोर्ड राखिएको छ, जहाँ विद्यालय निर्माणको खर्चको विवरण प्रष्ट उल्लेख छ। साथै निर्माण सामग्री खरिद प्रक्रिया, सामग्री ढुवानी लगायतका लागि विद्यालय व्यवस्थापन समिति अन्तर्गत विभिन्न उपसमिति बनाइएको छ। आर्थिक व्यवस्थापनमा पारदर्शिता र सुशासन कायम गर्न विद्यालयहरूका निम्ति पनि सिकाइ भएको छ। सजिलो भयो। अहिले हामीले अब अरू संस्थाहरू जिल्ला कार्यालयबाट आएको चाहिँ कतिपय भौतिक निर्माणहरू, कतिपय अब हिसाब किताबको कुराहरू, बजेटको कुराहरूमा पनि हामीलाई चाहिँ कार्यान्वयन गर्नको लागि यसले ठुलो चाहिँ नयाँ आयाम चाहिँ थप्ने काम भयो। भूकम्प प्रतिरोधी तालिम लिएका डकर्मीहरूले अहिले समुदायका अन्यत्र ठाउँहरूमा पनि यस्तै भवन निर्माण गरेका छन्। तालिममा सिकेका कुराहरू उनीहरूले व्यावहारिक कार्यान्वयन गर्दा समुदायमा पनि सुरक्षित निर्माणको चेतना विस्तार भएको मान्न सकिन्छ। लेबर काम गर्थ्यो, उसले चाहिँ मसलाहरू बनाउने, पास गर्ने, त्यो लेबर काम गर्थेँ। तालिम लिइसके पछाडि चाहिँ मिस्त्री सर नै काम गर्छु। अब मैले चाहिँ आफै पढेको विद्यालय बनाउनु पाउँदा, पहिला अब यस्तो गरी बनाएको थिएन, भूकम्प प्रतिरोधी भवन बनाइरहेछौँ, त्यसमा चाहिँ धेरै नै खुसी लागेको छ आफ्नो विद्यालय आफैले बनाउनु पाउँदा। मैले अरू पनि घरहरू बनाइदिएको छु छिमेकमा। भूकम्प प्रतिरोधी घर, भूकम्प प्रतिरोधी नै घर बनाएको। आफ्नो गाउँमा बन्दै गरेको भूकम्प प्रतिरोधी विद्यालय भवनको डिजाइन र प्रविधि हेरेर कतिले त्यही प्रविधि अपनाई आफ्नो घर निर्माण गर्न थालेका छन्। यसमा त अब इँटाको छ, अब हाम्रो त इँटा त नपुग्ने भएर ढुङ्गा राखेको छ। यति गर्दा पनि 7 लाख 8 लाख त भेटिसक्यो यसैलाई पनि। सिन्धुपाल्चोकको हिरादेवी आधारभूत माविका विद्यार्थी यसरी खुला चौरमा बसेर पढ्न बाध्य थिए। अहिले भने उनीहरू यो नयाँ भवनमा यसरी पढ्छन्। हामी चाहिँ यस्तो खुल्ला चौरमा बसेर पढिरहेको थियौँ। अहिले नयाँ भवन प्लान इन्टरनेसनलले बनाइदियो, यसमै पढेर बसिरहेको। बाहिर बस्दा छारो धुलो आउँथ्यो, किताब हावा चले बेला किताब उडाउँथ्यो। अहिले यस्ता
बस्नु पाएको छ, आनन्द लागिरहेको छ। त्यस्तै सिन्धुलीको नवज्योति बहिरा निम्न माध्यमिक विद्यालयमा अस्थायी सिकाइ केन्द्रको एउटै कोठामा 3वटा सम्म कक्षा सञ्चालन भइरहेको थियो। नयाँ भवन बनेपछि उनीहरू यसरी छुट्टा छुट्टै पढ्न थालेका छन्। त धेरै सहज भएको छ। अब पहिला क्लासरुम पनि थिएन हैन, हामीले कति त बाहिर पनि क्लास सञ्चालन गऱ्यौँ। अब गर्मीको महिनामा बाहिर पढाउनलाई पनि कति धेरै गाह्रो हुन्थ्यो। अब घाम आउने हुनाले हामीले अनि 9 साढे 9 बजे नै क्लास छुट्टी दिनुपर्ने पनि कन्डिसन थियो। क्लासरुमको अभावले त्यस्तो गरी पनि पढाइयो। अब अहिले त कति धेरै नै चेन्ज भएको छ, धेरै राम्रो भएको छ। बाल मैत्री, अपाङ्ग मैत्री र भूकम्प प्रतिरोधी विद्यालय भवन निर्माण भएपछि यी विद्यालयका सबैमा खुसी छाएको छ। भूकम्पभन्दा पहिला भन्दा नि भूकम्पपछि अहिले निर्मित भवन चाहिँ एकदम हामी विद्यार्थीहरूको लागि त एकदम सुविधा सम्पन्न भएको छ। हामी एकदम खुसी छौँ। हामी अहिले ठुलो भवन सम्पन्न भएको छ। यसले गर्दा हामी सबैजनाले आनन्दका साथ पढ्न पाएका छौँ। एकदम हामी खुसी छौँ। म पढ्न एकदम खुसी छु। खुसी मात्र होइन, अब यहाँ चाहिँ पर्याप्त मात्रामा प्रकाश छ, कक्षा कोठाहरू राम्रा छन्, पढ्न लायकका छन्, उज्याला छन्। भवनपछि अब शिक्षाको गुणस्तरमा ध्यान दिइने प्रधानाध्यापकहरूको प्रतिबद्धता छ। अबको पाटो भनेको हाम्रो यो भवन त भइसक्यो, हामीले अहिले पुग्ने किसिमको त बनिसक्यो। अब क्वालिटी एजुकेसन कसरी दिने, विद्यार्थी सङ्ख्या बढिरहेको छ, यिनीहरूलाई कसरी क्वालिटी एजुकेसनभित्र चाहिँ हाल्ने भन्ने हाम्रो मेन अब टेन्सन त्यता सुरु भएको छ कि। तर अब जहाँसम्म लाग्छ हामी अल इनर्जी चाहिँ अब हामीले क्वालिटी एजुकेसन दिएर एक्स्ट्रा करिकुलर एक्टिभिटीमा दुईटामा हामी दिने विचार गरेका छौँ। गुणस्तरीय शिक्षाका लागि बलियो भवन उत्तिकै आवश्यक छ। उज्यालो, खुला र चौडा कक्षा कोठामा विद्यार्थीहरूले ढुक्कले पढ्न पाएका छन् भने अभिभावक पनि अब निश्चिन्त छन्। बच्चाहरू पढ्ने भवन बनिराख्दा चाहिँ मलाई एकदम खुसी लागेको छ। किनभने चाहिँ अब यो भूकम्प आउँछ, मेरो बच्चाहरू चाहिँ सुरक्षित हुँदैन भन्ने एक प्रकारको डर अनि त्रास ममा थियो। र आज चाहिँ यस्तो भवन बनिराख्दा चाहिँ मलाई ओहो मेरो छोरी चाहिँ राम्रोसँग पढ्न पाइने भयो भने चाहिँ एकदम खुसी लागेको छ। भूकम्पबाट भवन भत्किएर कष्टपूर्ण अध्ययन गरिरहेका विद्यार्थीहरूमा नयाँ भवनले उज्यालो र खुसी ल्याइदिएको छ। जुन खुसीको साझेदारी हुन पाउँदा प्लान इन्टरनेसनल नेपालले गौरवान्वित महसुस गरेको छ। The schools are now new, they will be maintained because the people have worked hard themselves actually to get that school constructed and to get all the programs around it implemented. I think that the longer term sustainability is much more guaranteed by having built upon the local ownership.